गत पुष एक गते डिभाइन युथ क्लब पोखराका सदस्यहरूले आदिकवि भानुभक्त क्याम्पस दमौली तनहुमा अध्ययनरत विद्यार्थीहरूका बीच एक परिचयात्मक कार्यक्रमको आयोजना गरे। श्री राधा माधव समिति नेपाल अन्तर्गत दमौली शाखाका संयोजक क्याम्पस प्रमुख लगायतका महानुभावहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा उनीहरूले डिभाइन युथ क्लबले गर्दै आइरहेको परोपकारी एवं सामाजिक कार्यहरू एवं यसको उद्देश्यको बारेमा जानकारी गराएका थिए। कार्यक्रम समापन पश्चात डिभाइन युथ क्लबमा आबद्ध भई समाज सेवा गर्न लालायित विद्यार्थीहरू उक्त संस्थामा उत्साहपूर्वक जुटेका छन्। यसअघि गत मङ्सिर 26 गते डिभाइन युथ क्लब क्षेत्रीय कार्यालय पोखराका युवाहरूले यसै वर्षको तिहारमा देउसी भैलोबाट सङ्कलित रकमबाट साथी संसार अन्तर्गतको विभिन्न विद्यालयमा अध्ययनरत शारीरिक रूपमा असक्षम बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेका थिए। उक्त कार्यक्रमको आयोजना
श्यामा श्याम धाम रामबजार पोखरामा गरिएको थियो। क्लबले चाहिँ त्यो त्यसरी दुःख गरेर दिनरात गरेर के अरे देउसी भैलो गरेर उठाएको पैसाले चाहिँ समाजसेवामा यसरी र विशेष गरेर अपाङ्गको लागि भने यसरी अपाङ्ग व्यक्ति भाइ बहिनीहरूको लागि भने यसो गरेर चाहिँ के अरे एउटा शैक्षिक सामग्री वितरण गरेर उहाँहरूलाई चाहिँ हौसला उत्साह दिनु पढ्नको लागि हौसला अझै राम्रोसँगले पढ्नुपर्ने रहेछ हामीले पनि केही गर्न सक्दो रहेछौँ हामीलाई पनि सम्मान गर्ने मान्छेहरू हुनुहुँदो रहेछ यो समाजमा भन्ने किसिमको चाहिँ हौसला चाहिँ बाबु नानीहरूलाई दिनको लागि दिवानी क्लबले यो गरेको यस्तो कार्यक्रम गरेको देखेर धेरै खुसी लागेको छ र उहाँ धन्यवाद पनि भन्न चाहन्छु। एउटा पवित्र कामको लागि एउटा शारीरिक रूपमा अशक्त भएका बालबालिकाहरूको लागि त्यही पनि शैक्षिक क्षेत्रमा केही त्यो पिलो पुगोस् भन्ने उद्देश्यले तपाईँहरूले जुन किसिमको कार्यक्रम राख्नुभयो यो अत्यन्तै सराहनीय छ। हामी सम्पूर्ण अभिभावकहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस युथ क्लबले भविष्यमा पनि यस्तै राम्रा सराहनीय र सामाजिक सेवाका क्षेत्रमा धेरै कामहरू गर्न सफल होस्, यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहिचान बनाउन सफल बनोस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छु। यसै गरी गत मङ्सिर 25 गते डिभाइन युथ क्लब खलङ्गा जाजरकोटले पनि त्रिभुवन उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई श्री राधा माधव समिति नेपाल खलङ्गा जाजरकोटको सत्सङ भवनमा भेला गराई परिचयात्मक कार्यक्रमको आयोजना गरेको थियो।